बिरामी देखे भेटेमा इलामका धेरै जसोले हिजो आज स्वास्थ्य बिमाको चासो लिने गरेका छन् र सोध्ने गर्छन् स्वास्थ्य बिमा गरेको छ प्रश्नसँगै बिरामी र आफन्तलाई समयमै उपचारको मौखिक सल्लाह दिन्छन् बिरामी उपचार गर्न प्राथमिक स्वास्थ्य केन्द्र र अस्पतालमा पुगे स्वास्थ्यकर्मीको पनि उही प्रश्नले सर्वसाधारणमा स्वास्थ्य बिमाको आकर्षण समेत बढ्दै गएको छ इलामबाट पालिका खबरदाता याम माबोहाङ लिम्बुको एक रिपोर्ट जिल्लामा 1,03,256 जनाले स्वास्थ्य बिमा गरेका छन् 2,90,254 जनसङ्ख्या भएको इलाममा 36% नागरिक स्वास्थ्य बिमामा आबद्ध भएको तथ्याङ्क छ 64,502 घरधुरी रहेको जिल्लाको तथ्याङ्कलाई आधार मान्ने हो भने जिल्लाको प्रत्येक घरधुरीमा स्वास्थ्य बिमाको कार्यक्रम पुगेको देखिन्छ कम खर्चमै विभिन्न स्वास्थ्य समस्याको उपचार सेवा लिन सकिने भएकाले स्वास्थ्य बिमा गर्नेको सङ्ख्या बढ्दै गएको छ बिमाले सर्वसाधारणमा आइपर्ने उपचारमा सहज पहुँच समेत बढ्दै गएको छ अलिकति बिमालाई अलिक नेगेटिभ रूपले हेर्ने चाहिँ बिएनसीमा चाहिँ भेटेँ इलाममै चाहिँ भेटेको छुइनँ यो बिमाको मान्छे भनेपछि अलिकति पैसा लिनैपट्टि बल गर्ने 5 जनासम्मको परिवारले 1,00,000 र प्रत्येक थप सदस्य बराबर 20,000 दरले सेवाको दर बढ्दै जाने विविधले अधिकतम 2,00,000 रुपियाँसम्मको उपचार सेवा प्राप्त हुने स्वास्थ्य बिमाले गाउँका आर्थिक स्थिति कमजोर भएका सर्वसाधारणले उपचार सेवाको अभावलाई कम गर्दै गएको छ सरलतापूर्वक इलामबाट आएको भनेपछि सरलतापूर्वक हामीले अपरेसन गर्न सफल भयो मेरो श्रीमतीको अपरेसन भयो होइन पाठेघरको त्यो त स्वास्थ्य को क्षेत्रमा चाहिँ स्वास्थ्य बिमा सबैभन्दा लाभदायकै देखिन्छ बिमामा आबद्धलाई उपचार सेवासँगै 1,133 प्रकारको औषधि निशुल्क उपलब्ध गराउने गरिएको छ स्वास्थ्य बिमा गर्न 5 जनाको परिवारले 3,500 वार्षिक शुल्क बुझाउनु पर्ने नियम छ 5 जना भन्दा धेरै परिवारको सदस्य भएमा प्रत्येक थप सदस्य बराबर 700 दरले थप रकम तिर्नुपर्ने व्यवस्था छ अहिले चाहिँ अब राम्रो खालको सेवा सुविधा पनि पाउनु भएको छ अब पैसा पनि थोरै तिरेको होइन त्यसको आधारमा केहीले चाहिँ अब सेवा सुविधा राम्रै पनि छ अब कतिको चाहिँ गुनासोहरू अब औषधिहरू समयमा नपाउने होइन अब के अरे बिमा गरेर हस्पिटल चाहिँ जानुहुन्छ अब हस्पिटलमा चाहिँ के हुन्छ भने अब अलिकति मान्छे अनुसारको व्यवहार होइन अब अलिक पहुँच हुनेले चाहिँ सहजै सेवा पाइहाल्ने अलिक पहुँच नहुनेलाई चाहिँ अलिकति गाह्रो भएको कुरा चाहिँ जन सरकारले प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउन विभिन्न कार्यक्रम गरिरहेको छ जस्तै नागरिकमा स्वास्थ्यमा सेवा पुर्याउन नागरिकमा बिमाको पहुँच पुग्नुपर्ने देखिन्छ 70 वर्ष उमेर पुगेको ज्येष्ठ नागरिक अशक्त अपाङ्गताको रातो कार्ड भएका व्यक्ति कुष्ठरोगी एचआइभी संक्रमित जटिल खालका क्षयरोग भएका बिरामीको निशुल्क स्वास्थ्य बिमा हुने व्यवस्था छ आउँदाखेरि भनेको हामी 97,000 को हारिमा हाम्रो बिमित भइसकेको अवस्था छ भने अब फागुनेबाट सेवा लिनेको सङ्ख्यामा हामी लगभग 1,00,000माथि पुग्दैछौँ हामी त्यस हुँदाखेरि भनेको हाम्रो इलामको बिमा गर्नेको दर बिमितको दर एकदम बढेर गइरहेको अवस्था छ उपचारमा झन्झटिलो व्यवस्थापन भए पनि खर्चमा सहज हुने स्वास्थ्य बिमालाई प्रत्येक नागरिकमा पुर्याएर सेवा प्रदायक संस्थालाई समेत प्रभावकारी सेवा दिन जिम्मेवार बनाउन सके सेवामा थप आकर्षण बढ्ने देखिन्छ